नमस्कार साथीहरू, तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म तपाईँहरूमा एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो रहेको छ पान नम्बर यानि कि पर्मानेन्ट एकाउन्ट नम्बर चाहिँ अनलाइनबाट कसरी गराउने। साथीहरू, तपाईँलाई थाहा नै होला, पान नम्बर चाहिँ यदि तपाईँ व्यापारी व्यवसाय गर्नुहुन्छ, यदि तपाईँ चाहिँ कर्मचारी हुनुहुन्छ, झन् सरकारी कर्मचारीलाई त यो अनिवार्य छ है पान नम्बर। अनि साथीहरू, नेपालमा चाहिँ डलर कार्ड आइसकेको छ। डलर कार्ड यदि तपाईँ लिने जाँदै हुनुहुन्छ भने चाहिँ यो पान नम्बर अवश्य चाहिन्छ है। यदि तपाईँ विदेशमा स्टुडेन्ट भिजामा एप्लाई गर्दै हुनुहुन्छ, मनी स्विफ्टबाट पठाउँदै हुनुहुन्छ भने पनि यो पान नम्बर अनिवार्य रूपमा चाहिन्छ है। ल साथीहरू, अब यो भिडियो सुरु गरौँ। कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला है। सुरुमा तपाईँले आफ्नो मोबाइलको अथवा ल्यापटप डेस्कटपबाट कुनै पनि ब्राउजर ओपन गर्नुहोस् है साथीहरू। म चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ गुगल क्रोमबाट ओपन गर्न गइरहेको छु। यदि तपाईँ चाहिँ मोबाइलबाट ओपन गर्दै हुनुहुन्छ भने चाहिँ डेस्कटप भर्जनमा ओपन गर्नुहोस् है, सजिलो हुन्छ तपाईँहरूलाई। ओपन गरिसकेपछि सर्च बटनमा गएर तपाईँ ird.gov.np लेख्नुहोस् है। एनपी टाइप गरिसकेपछि क्लिक गर्नुहोस्, इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँहरूलाई चाहिँ यस्तो खाले इन्टरफेस आउँछ है। तपाईँ यहाँ चाहिँ आन्तरिक राजस्व विभागको यो वेबसाइट ओपन भइसकेको छ है। यहाँ चाहिँ नेपालीमा छ साथीहरू। तपाईँलाई चाहिँ ल्याङ्ग्वेज पनि चेन्ज गर्न मिल्छ है। नेपाली, इङ्ग्लिस, कुन चाहिँ तपाईँलाई कुनमा चाहिँ तपाईँ एकदम कम्फर्ट हुनुहुन्छ त्यही ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोस् है। म चाहिँ इङ्ग्लिसमा कम्फर्ट हुने भएकोलाई चाहिँ इङ्ग्लिसमा टिक गरेँ। त साथीहरू, इङ्ग्लिसमा आइसकेको छ है। एन्ड पपअप नोटिफिकेसनलाई चाहिँ एक्जिट गर्नुहोस्। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ ट्याक्स पेयर पोर्टल भन्ने देख्नुहुन्छ है। यो ट्याक्स पेयर पोर्टलमा क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि यस्तो खाले इन्टरफेस आउँछ है साथीहरू। आन्तरिक राजस्व विभाग, इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट भनेर यस्तो खाले इन्टरफेस आएको छ। ल यहाँ तपाईँ रजिस्ट्रेसन पान एक्साइज भ्याट भनिएको छ है। यसलाई चाहिँ प्लसमा क्लिक गरेर एक्सपान्ड गर्नुहोस्। एक्सपान्ड गरिसकेपछि चाहिँ एप्लिकेसन फर रजिस्ट्रेसन भनेको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यस्तो खाले इन्टरफेस आउँछ है। तपाईँले चाहिँ यहाँ लगइन इन्फर्मेसन भनेको छ, यहाँ चाहिँ तपाईँले आफ्नो युजर आइडी खोल्नुपर्छ है। जे नाम राख्दा नि हुन्छ है, तपाईँले यो नाम चाहिँ याद गर्नुपर्छ है पछि है। त्यसपछि यहाँ चाहिँ तपाईँले पासवर्ड क्रिएट गर्नुहोस्। त्यसपछि रिपासवर्ड भनेको छ, यहाँ पूर्ण तपाईँले माथिको पासवर्ड हाल्नुहोस् है। हानिसकेपछि यहाँ चाहिँ तपाईँले आफ्नो कन्ट्याक्ट नम्बर राख्नुहोस् है। एनटिसीको राख्नुहोस् है साथीहरू, एनटिसीको राख्दा ठिक हुन्छ है। त्यसपछि यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो मेल आइडी हाल्नुहोस् है। मेल आइडी हानिसकेपछि चाहिँ यहाँ रजिस्ट्रेसन फर भनेको छ। के को लागि हामीले चाहिँ यो पान नम्बर लिन जाँदैछौँ। पर्सनल पान नम्बर भनेको छ, पान भनेको छ, इन्कम ट्याक्स भनेको छ, भ्याट भनेको छ, एक्साइज भनेको छ, विथ होल्डर पान भनेको छ है। हामी चाहिँ पर्सनल पान लिन गइरहेका छौँ, त्यो पर्सनल पानमा टिक लगाउँ है। त्यसपछि यहाँ भेरिफाइङ अफिसेस भनेको छ है। भेरिफाइङ अफिसेसमा चाहिँ आइआरओमै टिक लगाएर यहाँ आइआरओ नेममा लेख्नुहोस् है। यहाँ चाहिँ एरोमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ चाहिँ आन्तरिक राजस्व कार्यालयको ठाउँहरू देखाउँछ है। तपाईँ कुन ठाउँबाट एप्लाई गर्दै हुनुहुन्छ यो चाहिँ पान नम्बर है। यदि तपाईँ आफ्नो पर्मानेन्ट एड्रेसभन्दा बाहिर हुनुहुन्छ, टेम्पोररी हुनुहुन्छ भने कुन ठाउँमा हुनुहुन्छ। अब जस्तै तपाईँको स्थायी ठेगाना चाहिँ तपाईँको पोखरा हो, अहिले तपाईँ अस्थायी रूपमा काठमाडौँमा हुनुहुन्छ भने चाहिँ काठमाडौँबाट पनि लिन सक्नुहुन्छ है, त्यहाँको आन्तरिक राजस्व कार्यालयबाट है। म चाहिँ यहाँ चाहिँ पोखराबाट लिन गइरहेको छु, आन्तरिक राजस्व कार्यालय पोखरा है। त्यसपछि ओकेमा क्लिक गर्नुहोस् है। ओकेमा क्लिक गरिसकेपछि
कन्फर्म एक्सन भनेर यस्तो म्यासेज आएको छ है। तपाईँको यो विवरण आन्तरिक राजस्व कार्यालय पोखरामा दर्ता हुनेछ, के तपाईँ अघि बढ्न चाहनुहुन्छ भनेको छ। यसमा क्लिक गर्नुहोस् है। क्लिक गरिसकेपछि सबमिसन नम्बर भनेर यहाँ सबमिसन नम्बर आएको छ है। के भनेको छ यहाँ भन्दा कृपया आफ्नो युजर नेम पासपोर्ट र सबमिसन नम्बर सुरक्षित राख्नुहोस्। यदि युजर नेम र पासपोर्ट तपाईँको आन्तरिक राजस्व कार्यालय विभागमा अन्य यी सिस्टमहरूमा पनि प्रयोग गर्न सकिनेछ भनेको छ है। त्यसपछि यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। भिडियो चाहिँ निकै लामो हुन्छ होला है साथीहरू, कृपया चाहिँ अन्त्यसम्म हेर्नुहोस् है, किनकि केही मिस्टेक भयो भने तपाईँको फर्दर प्रोसेस हुँदैन है, नेक्स्टमा क्लिक हुँदैन है। त्यसपछि यहाँ चाहिँ के भनेको छ, पहिलो नाम नेपालीमा भनेको छ है। नेपालीमा यदि तपाईँ चाहिँ मोबाइलबाट टाइप गर्दै हुनुहुन्छ भने कुनै पनि एप युज गर्नुहोस् है, नेपाली टाइपिङ एप है, तपाईँलाई सजिलो पर्छ है। म चाहिँ यहाँ एकजनाको तपाईँलाई डेमो देखाउँदैछु भरेर। त्यसपछि पहिलो नाम भयो, बिचको नाम केही छ भने जस्तै बिचको नाम चाहिँ तपाईँ अब पुरुषको खण्डमा बहादुर कुमार हुन्छ, महिलाको खण्डमा माया कुमारी त्यस्तो छ भने लेख्नुहोस्, नागरिकता अनुसार छैन भने परेन है। त्यसपछि यहाँ अङ्ग्रेजीमा नाम भनेको छ है, तपाईँको नाम चाहिँ अङ्ग्रेजीमा लेख्नुहोस् है। त्यसपछि बिचको नाम भए लेख्नुहोस्, नत्र चाहिँ थर लेख्नुहोस् है। त्यसपछि यहाँ चाहिँ विक्रम सम्मत इस्वी सम्मत भनिएको छ है। अब कुनमा तपाईँ यहाँ जन्ममिति तल छ, जन्ममिति कुनमा तपाईँ टाइप गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले चुज गर्नुहोस् है। इस्वी सम्मत विक्रम सम्मत कुनमा तपाईँ चुज गर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले गर्न सक्नुहुन्छ है। त्यसपछि यहाँ लिङ्ग भनेको छ, लिङ्गमा तपाईँ अब महिला पुरुष के हो तपाईँ त्यो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ तपाईँ है। महिला हो भने महिलामा क्लिक गर्नुहोस्, छैन भने पुरुष हो भने पुरुषमा क्लिक गर्नुहोस्। लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेको छ, यसमा क्लिक गर्नुहोस्। म चाहिँ यहाँ महिलाको भर्न जाँदैछु, त्यही भएर महिलामा क्लिक गरेँ। त्यसपछि यहाँ चाहिँ तपाईँले आफ्नो जन्ममिति लेख्नुपर्ने छ है। जन्ममिति चाहिँ पहिला इयर लेख्नुहोस्, त्यसपछि मन्थ, त्यसपछि डे है, पहिला साल महिना अनि गते भनेको छ है। बिचमा डट दिनु होला है, डट, त्यसपछि अनि मन्थ लेख्नुहोस्, महिना लेख्नुहोस्। त्यसपछि तपाईँ राष्ट्रियता चाहिँ नेपाली, यदि तपाईँ नेपाली हो भने नेपाल भइहाल्यो, त्यत्तिकै छाडिदिनुहोस्। यदि तपाईँ विदेशी नागरिक हुनुहुन्छ या नेपालमा केही व्यापार व्यवसाय गर्दै हुनुहुन्छ अथवा जब गर्नुहुन्छ र पान नम्बर लिन पर्ने छ भने चाहिँ यहाँ क्लिक गरेर कुन देशको त्यो क्लिक गर्नुहोस् है। त्यसपछि यहाँ बासिन्दाको प्रकार भनेको छ, यदि तपाईँ विदेशी नागरिक हो भने चाहिँ यहाँ चाहिँ गैर बासिन्दा भयो, यदि नेपाली नै हो भने चाहिँ बासिन्दामा क्लिक गर्नुहोस् है। नाबालक हो होइन भनेको छ, यहाँ चाहिँ अब होइनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ फोटो ब्राउज गर्नुपर्छ, तपाईँको पासपोर्ट साइजको फोटो राख्नुहोस् है। यहाँ चाहिँ फोटो राख्नलाई तपाईँलाई चाहिँ यहाँ क्रपको अप्सन पनि आउँछ, तपाईँले यहाँ एडजस्ट गर्न सक्नुहुन्छ है। ट्याक्क कति घाँटीसम्म ट्याक्क राख्दा हुन्छ है। त्यसपछि टेक दिस पिक्चरमा क्लिक गर्नुहोस्, त्यसपछि क्रस गर्नुहोस् है। क्रस अपलोड भइसकेको छ है। त्यसपछि यहाँ चाहिँ कागजात पत्र थप्नको लागि थिच्नुहोस् भनेको छ है। यहाँ चाहिँ तपाईँको सिटिजनसिप भनेको छ है। तपाईँहरू चाहिँ अब नेपाली नै हुनुहुन्छ भने चाहिँ सिटिजनसिप राख्नुहोस्। यदि नेपालभन्दा बाहिरी देशको हुनुहुन्छ भने चाहिँ अन्य देशको नागरिक हुनुहुन्छ भने तपाईँले पासपोर्टको फोटोकपी राख्न पऱ्यो। एमबिसी आइडी राख्दा हुन्छ, नेसनल आइडी वर्क पर्मिट राख्दा हुन्छ है। हामीले चाहिँ सिटिजनसिप राख्दा ठिकै। सिटिजनसिपको चाहिँ तपाईँले यहाँ चाहिँ अब परिचय पत्र नम्बर भनेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो नागरिकता नम्बर राख्दा हुन्छ है। त्यसपछि जारी गर्ने कार्यालय भनेको छ है। अब तपाईँले यहाँ चाहिँ नेपालीमा लेख्नुपर्छ है। जारी गर्ने कार्यालय चाहिँ म चाहिँ जारी भएको नागरिकता जारी भएको कार्यालय कास्की है। जारी गर्ने स्थान कुन जिल्लामा जारी भएको, कास्कीबाट नै नागरिकता लिएको हो। त्यसपछि जारी गरेको मिति, कुन तपाईँको नागरिकता कहिले जारी भएको, कुन मितिमा तपाईँले नागरिकता बनाउनु भएको त्यो लेख्नुहोस् है। त्यसपछि कागजात भनेको छ, ब्राउजमा क्लिक गर्नुहोस्। ब्राउजमा क्लिक गरिसकेपछि तपाईँले नागरिकताको यहाँ स्क्यान कपी हाल्नुपर्छ है। हालिसकेपछि ओके गर्नुहोस् है।
ओके गरिसकेपछि थोरै तल आउनुहोस्। तल के भनेको छ, रिलेटिभ्स पारिवारिक विवरण भनेको छ। यहाँ चाहिँ तपाईँले चाहिँ बाजे बुवा आमा पत्नी भनेको छ। तपाईँले अब कसको राख्न चाहनुहुन्छ यहाँ राख्दा हुन्छ है डिटेल्स है। म चाहिँ यहाँ उहाँको बुवाको राख्न गइरहेको छु। पान नम्बर भयो लेख्नुहोस्। यहाँ एस्ट्रिक लगाएको छ नि स्टार, त्यो भएको मात्र अनिवार्य रूपमा भर्नुपर्छ है, नत्र पर्दैन है। एस्ट्रिक लगाएको मात्र है। पहिलो नाम बुवाको पहिलो नाम लेख्न गइरहेको छु है म चाहिँ उहाँको है। नेपालीमा लेख्नुहोस् है साथीहरू। यहाँ पहिलो नाम नेपालीमा भनिएको छ। त्यसपछि 20 को नाम लेख्नुहोस्। त्यसपछि थर लेख्नुहोस् है। 20 को नाम भयो, 20 को नाम। त्यसपछि यहाँ चाहिँ अङ्ग्रेजीमा भनिएको छ है। माथिको तपाईँको नामलाई अङ्ग्रेजीमा लेख्नुहोस् है फेरि है। त्यसपछि नागरिकता नम्बर भनेको छ है। बुवाको नागरिकता नम्बर राख्नु पर्यो है तपाईँले चाहिँ है। त्यसपछि सम्पर्क नम्बर भनेको छ है बुवाको है। त्यसपछि एडमा क्लिक गर्नुहोस् है। यदि यो राख्न चाहनुहुन्न भने चाहिँ अरू डिटेल्सहरू यो हटाउन पनि सक्नुहुन्छ है तपाईँले यहाँ क्लिक गरेर है। त्यसपछि के भनेको छ यहाँ सोर्स अफ इन्कम भनेको छ है। तपाईँ यदि व्यापार व्यवसाय गर्नुहुन्छ भने चाहिँ यहाँ टिक लाउँदा हुन्छ। इन्भेस्टमेन्ट बिजनेस अकुपेसन भनेको छ। केही गर्नुहुन्न तपाईँ भने चाहिँ अदर लेखेर यहाँ चाहिँ तपाईँ अब के विद्यार्थी लेख्दा नि भयो। कृषि गर्नुहुन्छ भने कृषि हो। तपाईँ गृहिणी हो भने गृहिणी गर्दा नि भयो। केही पेसा गर्नुहुन्छ भने चाहिँ त्यहाँ लेख्दा हुन्छ है। यो नेपालीमा भर्नुपर्छ है साथीहरू। म चाहिँ यहाँ कृषि लेखेँ है। त्यसपछि अब केही गर्नु, त्यसपछि प्रोफेसन प्रमाणपत्र नम्बर भने केही बिजनेस दर्ता भएको छ भने चाहिँ दर्ता नम्बर हान्दा हुन्छ, नत्र यसलाई छाड्दा हुन्छ है साथीहरू। त्यसपछि ठेगाना भर्दा एस्ट्रिक लगाएका अनिवार्य रूपमा भर्नुपर्ने छ। फिल्ड विथ एस्ट्रिक साइन आर कम्पलसरी भनिएको छ है। त्यसपछि जिल्ला तपाईँको नागरिकता अनुसारको थाई ठेगाना लेख्नु पर्यो। कुन जिल्लाको तपाईँ चाहिँ यहाँ चाहिँ लेख्नुहोस् है। यहाँ जिल्ला 77 वटा जिल्लाको छ। यहाँ चाहिँ सर्रा हेरेर कुन जिल्लाबाट हो तपाईँ नागरिकता अनुसारको है। कास्कीबाट गरेँ म, कास्की जिल्लाको हुनाले यहाँ चाहिँ उहाँ डिटेल्स चाहिँ मैले अहिले भरिदिन गएको चाहिँ कास्की जिल्लाको नागरिकता हो, त्यही भएर कास्की जिल्लाबाट गरेँ है। त्यसपछि महानगरपालिका उपमहानगरपालिका नगरपालिका गाउँपालिका के हो तपाईँको त्यहीमा टिक लगाएर चुज गर्नुहोस् है। यहाँ चाहिँ महानगरपालिका भएको हुनाले मैले चाहिँ महानगरपालिकामा टिक लगाएर पोखरा महानगरपालिका लेखेँ है। त्यसपछि यहाँ चाहिँ तपाईँको टोलको नाम के हो त्यो लेख्नुहोस् है। यो चाहिँ अनिवार्य छ है। नेपालीमा लेख्नुहोस् है यो चाहिँ है। त्यसपछि एज टोलको नाम अङ्ग्रेजीमा लेख्नुहोस् है। ठेडो पसल पद लेखेँ। त्यसपछि वडा नम्बर कति हो तपाईँको, वडा नम्बर क्लिक गर्नुहोस् है। अब यहाँ घर नम्बर भनेको छ, यो चाहिँ एस्ट्रिक लगाएको छैन, कम्पलसरी छैन। अब तपाईँको इमेल छ भने यहाँ चाहिँ इमेल भर्दा राम्रो है साथीहरू, किनकि तपाईँलाई चाहिँ यो चाहिँ ओपिटी कोड आउँछ एउटा, त्यसमा इमेलमा आउँछ है। त्यो इमेलमा नि आउँछ, एसएमएसमा नि आउँछ। त्यो भर्दा राम्रो है छ भने चाहिँ है।
त्यसपछि मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर चाहिँ अनिवार्य भर्नुहोस् है तपाईँले है, किनकि मोबाइल नम्बरको एसएमएसमा अथवा तपाईँलाई चाहिँ इमेलमा आउँछ है यो कोड है, दुइटैमा गराउन नि मिल्छ है। त्यसपछि पोस्ट नम्बर भनेको छ, वेबसाइट भनेको छ, यो चाहिँ परेन है। त्यसपछि थोरै तल ड्र्याग गर्नुहोस्, यदि स्थायी ठेगाना भन्दा फरक भए मात्र भर्नु होला भनेको छ है। तपाईँको चाहिँ पर्मानेन्ट ठेगाना भन्दा अन्य ठाउँमा हुनुहुन्छ, तपाईँको नागरिकता लिएको जिल्लाभन्दा अन्य कुनै ठाउँमा तपाईँ रोजगार गर्दै हुनुहुन्छ, काम विशेषले त्यता हुनुहुन्छ भने त्यहाँको नजिकैको आन्तरिक कार्यालयबाट पनि गराउन मिल्ने भएको हुनाले उताको स्थायी ठेगाना भन्दा फरक छ भने चाहिँ तपाईँले यहाँ चाहिँ लेख्नुहोस्, छैन एउटै छ भने चाहिँ सेम एज पर्मानेन्ट गर्दा हुन्छ है। त्यसपछि थोरै तल ड्र्याग गर्नुहोस्, यदि स्थायी ठेगाना भन्दा फरक भएमा मात्र भर्नु होला, प्लिज फिल मेल एड्रेस इफ डिफ्रेन्ट देन पर्मानेन्ट एड्रेस भनिएको छ है। यो पनि एउटै भयो, त्यही भएर मैले चाहिँ यहाँ सेम एज पर्मानेन्ट नै गरेँ है। त्यसपछि थोरै तल ड्र्याग गर्नुहोस्, ड्र्याग गरिसकेपछि यहाँ चाहिँ के भनेको छ, ब्याङ्क इन्फर्मेसन भनेको छ है। यो चाहिँ कम्पलसरी छैन है साथीहरू, पर्सनलको लागि चाहिँ है। के भनेको छ, प्रिफर्ड अलर्ट भनेको छ है, तपाईँले चाहिँ यहाँ चाहिँ चुज गर्नुपर्ने छ है। तपाईँको चाहिँ स्थायी ठाई एसएमएस अथवा मेल भनेको चाहिँ प्रिफर्ड कुन ठाउँमा, थाई ठेगानाबाट तपाईँले अब यसलाई बुझाउन जाँदै हुन्छ क्या अस्थायी ठेगानाबाट भनेको छ है। मैले चाहिँ अब थाई ठेगानाबाटै बुझाउने भए, पोखराबाट, म पोखरामा, उहाँ चाहिँ मेरो डकुमेन्ट हुनेवाला चाहिँ पोखरामै हुनुहुन्छ, उहाँको थाई ठेगाना पोखरै हो। त्यो पोखरा, तपाईँ काठमाडौँमा हुनुहुन्छ भने चाहिँ यहाँ अस्थायी सेलेक्ट गर्दा हुन्छ है। अब कुनै ठाउँमा हुनुहुन्छ काठमाडौँ बाहेक भने चाहिँ तपाईँले सेलेक्ट गर्दा हुन्छ है। त्यसपछि यहाँ एसएमएसमा टिक लगाउने, त्यसपछि इमेलमा टिक लगाउनुहोस्, त्यसपछि यसलाई सेभ गर्नुहोस् एकचोटि है, ओके गर्नुहोस्। त्यसपछि लोड भएको छ, त्यसपछि सबमिट गर्नुहोस् है साथीहरू। सबमिट गर्दा के भनेको छ, एकपटक सबमिट गरिसकेपछि अर्को पटक विवरण फेरि परिवर्तन गर्न पाइने छैन। के तपाईँ सबमिट गर्न चाहनुहुन्छ भने तपाईँको सब इन्फर्मेसन ठिक छ भने एस गर्नुहोस्, छैन भने नो गरेर एकताल चेक गर्नुहोस् सर र अनि फेरि सबमिट गर्दा हुन्छ है। एस गर्छु है म चाहिँ है। पर्सनल इन्फर्मेसन सेभ भनेको छ है, ओकेमा क्लिक गर्नुहोस् है। साथीहरू तपाईँलाई चाहिँ यहाँ चाहिँ एउटा ओटिपी कोड आउँछ है। ओटिपी कोड आइसकेको छ, पक्नुस् है साथीहरू, लोड हुँदैछ। यहाँ ओटिपी कोड चाहिँ तपाईँले इन्टर गर्नुपर्ने हुन्छ है, तपाईँले दिएको नम्बरमा कोड आउँछ है। ओके गर्नुहोस्, ओके गरिसकेपछि तपाईँको मोबाइलमा आएको चाहिँ ओटिपी कोड यहाँ चाहिँ इन्टर गर्नुहोस् है। इन्टर गरिसकेपछि भेरिफाई ओटिपी भन्नुहोस् है। त्यसपछि यस्तो मेसेज आएको छ है, तपाईँको विवरण सबमिट भयो, आन्तरिक राजस्व कार्यालय पोखरा कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दा लिएको लगइन र इमेल एड्रेस मार्फत पान नम्बर प्राप्त गर्न सक्नुहुनेछ भनेको छ है। तपाईँले विवरण भरेको युजर नेम र तपाईँको पासवर्ड लगइन गरेपछि त्यहाँ पान नम्बर लिन सक्नुहुन्छ। त्यसपछि ओके गर्नुहोस् है। तपाईँले सुरुमा चाहिँ भर्दा जुन भर्नु भएको थियो नि, तपाईँले त्यो युजर नेम क्रिएट गर्नुभएको थियो, अनि पासपोर्ट र अनि तपाईँले इमेल एड्रेस जुन भर्नुभएको थियो त्यहीबाट प्राप्त हुन्छ है। तपाईँले पछि फेरि लगइन गर्नुपर्छ, तपाईँलाई केही समयमा चाहिँ फेरि लगइन गरेपछि त्यहाँ चाहिँ तपाईँको पान नम्बर आउँछ है। अनि साथीहरू तपाईँलाई चाहिँ यस्तो किसिमको पान नम्बर चाहिन्छ भने चाहिँ तपाईँले त्यो सबमिट गर्नुभएको चाहिँ डाउनलोड गरेर नजिकैको आन्तरिक राजस्व कार्यालयमा त्यो पेपर चाहिँ लिएर जानुपर्नेछ है। हस् त साथीहरू, तपाईँले यो भिडियो मन परेछ, यो च्यानल लाइक सेयर अनि सब्सक्राइब गरेर मलाई अझै सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, अनि मलाई अलि हौसला मिल्छ है। अझै यस्तै किसिमको ज्ञानमूलक जानकारीमूलक भिडियो बनाउन मलाई चाहिँ एकदम प्रेरित गर्छ है।